Welcome to Technical School YouTube channel. This is me Raju and it is second video tutorial on Qbasic programming series. As is video tutorial ma hami Qbasic comment variable ra string ko bare ma herne chhau. Qbasic ma comment rem statement bata suru huncha. Rem statement ko pray garincha comment rakhna ko lagi. Aba yo comment chai Qbasic interpreter le execute gardaina, read gardaina. REM statement राखिसकेपछि त्यसभन्दा पछाडी चाहिँ हामी कमेन्ट राख्छौं प्राय जसो कमेन्ट चाहिँ कुनै पनि प्रोग्रामिङ कोडलाई डिस्क्राइब गर्नका लागि प्रयोग गरिन्छ अब सुरुमा त CLS हुन्छ क्लियर स्क्रिन त्यसपछि REM राख्छु सपोज REM अब REM पछाडी this is Qbasic comment यसरी यसरी कमेन्ट राख्न सकिन्छ यो चाहिँ प्रोग्रामको कुनै पनि ठाउँमा राख्न सकिन्छ जुन चाहिँ ठाउँमा राख्न सकिन्छ अब Qbasic को भेरिएबलको कुरा गर्दाखेरि भेरिएबल दुई प्रकारको हुन्छ एउटा स्ट्रिङ भेरिएबल र अर्को चाहिँ न्युमेरिक भेरिएबल र कन्स्ट्यान्ट पनि दुई प्रकारकै हुन्छ स्ट्रिङ कन्स्ट्यान्ट र न्युमेरिक कन्स्ट्यान्ट अब Qbasic मा भेरिएबल क्रिएट गर्नका लागि चाहिँ जहिले पनि हामीले लेटरबाट अल्फाबेटबाट सुरु गर्नुपर्छ नम्बरबाट कहिले पनि भेरिएबल स्टार्ट गर्नु हुँदैन भेरिएबलको नेम स्टार्ट गर्नु हुँदैन पोजिसनली मैले नेम भेरिएबल राख्छु यो स्ट्रिङ भेरिएबल हो स्ट्रिङ भेरिएबल क्रिएट गर्दाखेरि भेरिएबल भन्दा भेरिएबलको अन्तिममा चाहिँ डबल साइन हुनुपर्छ अब इक्वल टु नेममा अब स्ट्रिङ भेरिएबलको कन्स्ट्यान्ट चाहिँ डबल कोटेसन मार्क भित्र हुन्छ ल राजु सपोज यो अब यसले के चलाउँछ त नेम भनेको Qbasic को स्ट्रिङ भेरिएबल हो अब जुन इक्वल टु भन्दा जुन यतापट्टिको साइड यतापट्टि छ REGU जुन चाहिँ डबल कोटेसन मार्क भित्र छ अब यो चाहिँ कन्स्ट्यान्ट हो यो स्ट्रिङ कन्स्ट्यान्ट हो स्ट्रिङ कन्स्ट्यान्ट चाहिँ कुनै पनि म्याथमेटिकल क्याल्कुलेसनमा प्रयोग हुँदैन र यसलाई चाहिँ डबल कोटेसन मार्क भित्र राखिन्छ र यसमा क्यारेक्टर मात्र नभई हामी नम्बरहरू पनि राख्न सक्छौँ अब अर्को एउटा भेरिएबल क्रिएट गर्छु AGEH यो चाहिँ न्युमेरिक भेरिएबल क्रिएट गर्दाखेरि चाहिँ डलर साइनको प्रयोग गरिँदैन यसमा चाहिँ जस्ट भेरिएबलको नाम इक्वल टु त्यसपछि भ्यालु राखिन्छ भ्यालु सपोज एज 21 अब एज न्युमेरिक भेरिएबल हो 21 न्युमेरिक कन्स्ट्यान्ट हो न्युमेरिक कन्स्ट्यान्टको लागि चाहिँ डबल कोटेसन राख्नु पर्दैन अब यो नेम र एजलाई प्रिन्ट गर्नको लागि म प्रिन्ट कमान्डको प्रयोग गर्छु प्रिन्ट प्रिन्ट यानि नेम स्ट्रिङ इन्टर फेरि प्रिन्ट एज स्ट्रिङ सरी एज स्ट्रिङ होइन एज मात्रै अन्तिममा इन्ट यो प्रोग्रामलाई रन गरौँ F5 अहिले देखिरहेको छ स्ट्रिङ भेरिएबल राजु र एज 21 अब यसैमा अर्को पनि एउटा कुरा हेरिहालौँ जस्तो यो मैले प्रिन्ट स्ट्रिङ भेरिएबल राखेँ त्यसपछि पछाडि मैले कुनै पनि कुरा राखेको छैन यदि मैले सेमिकलन राखेँ भने एज पनि माथि नै देखिन्छ F5 एउटै लाइनमा देखिन्छ राजु 21 आइरहेको छ यो डिस्प्ले गर्ने एउटा सेटिङ हो यदि मैले सेमिकलनको ठाउँमा चाहिँ कमा राख्थ्यो भने चाहिँ यसले एक ट्याप परेर देखाइदिन्छ नेम पहिला देखाउँछ त्यसपछि एक ट्याप पछाडि चाहिँ एज देखाइदिन्छ एज डिस्प्ले गराउँछ गर्छ F5 यसरी हजुर 21 यसलाई अर्को तरिकाले पनि प्रिन्ट गर्न सकिन्छ जस्तो एउटा मिक्स राखेर हेलो सेमिकलन जोडेको स्ट्रिङलाई हेलो नेम हेलो नेम अब यसमा यति प्रिन्ट गरी हेरौँ त हेलो राजु अहिले कुनै पनि स्पेस चाहिरहेको छैन किनभने यहाँ हेलो भन्दा पछाडि स्पेस छैन F5 हेलो राजु अब यसैमा फेरि जोड्न सकिन्छ यो त्यसपछि फेरि स्ट्रिङ राख स्पेस अनि युआर डबल क्वेसन मार्कभित्र युआर एज फेरि यु कोलन इयर्स ओल्ड यसरी यसलाई मैले अब रन गराएँ भने हेलो राजु युआर 21 इयर्स ओल्ड यसरी देखाउँछ आजलाई यति नै अरू भिडियोहरूमा अब अरू अरू स्टेटमेन्टहरू हेर्नेछौँ